Hello, namaste, म विक्रम राई क्यास नेपालबाट र वेलकम टु अ ब्रान्ड न्यू भिडियो। सो आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Oppo F9 को बारेमा। सो विदाउट एनी फर्दर ड्यू लेट्स गेट स्टार्टेड। अलराइट, सो Oppo F9 चाहिँ नेपालमा लन्च भइसकेको छ र यो चाहिँ अवेलेबल भइसकेको छ मार्केटहरुमा र यो भिडियोमा चाहिँ बेसिकली हामीलाई चाहिँ Oppo F9 के कस्तो लाग्यो त्यो चाहिँ शेयर गर्नेछौँ, प्लस Oppo F9 को प्राइसिङ के कतिको ठीक लाग्यो बेठिक लाग्यो त्यो पनि कुरा गर्नेछौँ। अलराइट, सो लेट्स फर्स्ट टक अबाउट द फीचर्स अफ Oppo F9। सो Oppo ले चाहिँ तीनवटा फीचर्सलाई चाहिँ एकदमै धेरै हाइलाइट गरेर चाहिँ Oppo F9 प्रमोट गरिरहेछ। द फर्स्ट वान इज VOOC चार्जिङ। So VOOC charging is basically fast charging technology from Oppo. So यसको मददले गर्दाखेरि चाहिँ you can charge your Oppo F9 at a really fast speed compared to other normal smartphone. So यो VOOC charging technology चाहिँ Oppo ले चाहिँ आफ्नो हाई एन्ड फोनहरु अथवा हुन्छ नि आफ्नो फ्ल्यागशिप फोनहरुमा मात्रै चाहिँ युज गर्ने गर्थ्यो भने तर अहिले आएर चाहिँ यो चाहिँ आफ्नो मिड रेन्ज फोनहरुमा पनि युज गर्न थालेको छ। So which is really nice. So big thumbs up for Oppo for bringing this technology to the mid range smartphone market as well. So charging को कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब 3500 mAh को चाहिँ ब्याट्री आउँछ, which means it should last for a day at least in a light to moderate usage scenario. Second feature भनेको चाहिँ gradient color design भनिरहेछ। So gradient color design हामीले Oppo F7 मा पनि देखिसकेको छौं, तर यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ instead of using diamond shape pattern हैन यसमा चाहिँ petal shape pattern भनेर चाहिँ युज गरेको छ, which looks different compared to last one with the combination of gradient color design plus यो petal shape pattern भएको कारण गर्दाखेरि चाहिँ डिभाइस एकदमै फ्ल्यासी देख्छ, especially in the red color one. And talking about the material which is used to make the back of this device हैन, अब यसमा चाहिँ अब JSM एरेनाको मैले एउटा आर्टिकल पढ्दाखेरि त्यहाँ चाहिँ उनीहरुले चाहिँ ग्लास युज गरेको छ भनेर चाहिँ भनेको छ, बट आई ट्राई टु कन्फर्म इट विथ Oppo Nepal official, बट उनीहरुलाई पनि यसको बारेमा चाहिँ त्यति थाहा भएन रहेछ। आई थिंक इट इज द सेम मटेरियल युज्ड इन द प्रिभियस वान अन Oppo F7 which is प्लास्टिक। सो प्लास्टिकलाई चाहिँ एकदमै मजाले चाहिँ युज गरेको छ। इट डजन्ट फिल लाइक अ प्लास्टिक, इट डजन्ट लुक लाइक अ प्लास्टिक फोन। लास्टली द वाटर ड्रप डिस्प्ले। अब यो डिस्प्ले चाहिँ अरू नच वाला फोनहरु भन्दा चाहिँ अलिक फरक छ। वी हैव सीन दिस काइन्ड अफ डिस्प्ले विथ द फर्स्ट हुन्छ नि स्मार्टफोन दैट ह्याड अ नच व्हिच इज एसेन्शियल को PH1 फोन भन्ने चाहिँ मा चाहिँ अलरेडी यस्तो टाइपको चाहिँ डिस्प्ले चाहिँ युज गरेको थियो एन्ड ग्ल्याड टु सी हुन्छ नि अब त्यो टाइपको चाहिँ डिजाइन चाहिँ यसमा युज गरेको छ। आई होप लाइक अब यो डिजाइनलाई चाहिँ अरू मान्छेहरूले चाहिँ अब एप्पलको कपी गर्यो भनेर चाहिँ भन्दैन होला हैन, बिकज इट लुक्स डिफरेन्ट हुन्छ नि। अब यही स्मल नच भएको कारणले गर्दाखेरि पनि यो फोन चाहिँ अरू हुन्छ नि नचवाला फोनहरु भन्दा चाहिँ डिफरेन्ट देखिन्छ। एन्ड टकिङ अबाउट द डिस्प्ले इटसेल्फ, डिस्प्ले पनि एकदमै राम्रो क्वालिटीको जस्तो लाग्यो व्हेन वी ह्याड अ ह्यान्ड्स अन दिस डिभाइस ड्युरिङ द लन्च इभेन्ट हैन, एकदमै शार्प छ एन्ड एकदमै भाइब्रेन्ट छ। सो दोज आर द थ्री न्यू फीचर्स दैट इज इंट्रोड्यूस्ड इन Oppo F9 compared to Oppo F7. Now let's talk about the other features that comes with Oppo F9. Let's start with the processor. अब यो प्रोसेसर यसमा चाहिँ Helio P60 नै युज गरेको छ, जस्ट लाइक दे युज्ड अन Oppo F7, Oppo F7 युज हैन, यसमा पनि Helio P60 नै युज गरेको छ। अब Helio P60 चाहिँ so far MediaTek को चाहिँ one of the best processor हो। And talking about the competition हैन, this is also one of the best mid-range processor you can find in the market currently. So हामीले चाहिँ धेरै कमेन्टहरु देख्यौं हाम्रो फेसबुक पेजमा चाहिँ, जहाँ चाहिँ अब MediaTek को Helio P60 भन्नेबित्तिकै मान्छेहरु चाहिँ MediaTek को चाहिँ प्रोसेसर यसो राम्रो छैन भनेर चाहिँ कमेन्ट गरेछ। यस, अब पहिलातिर चाहिँ MediaTek को प्रोसेसर चाहिँ त्यति साह्रो राम्रो हुँदैन थियो, we do agree with that, but Helio P60 is a different chapter हैन। किन भन्दाखेरि चाहिँ अब यसमा चाहिँ Cortex A73 पावरफुल कोर्सहरु युज गरेको छ एन्ड इट इज manufactured using 12 nanometer fabrication process गरेर चाहिँ बनेको। So it makes this processor very power efficient and less heat generate पनि गर्छ। So यही कारणले गर्दाखेरि चाहिँ Helio P60 is one of the best mid-range processor currently available in the market. So if you want to know more about mobile processor, हामीले चाहिँ एउटा डेडिकेटेड भिडियो पनि बनाएको छौं। सो त्यसको लिंक चाहिँ हामी डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छौं। सो यो भिडियो हेरिसकेपछि त्यो भिडियो चाहिँ हेर्नु होला। That will really help you out to understand more about mobile processor. Now let's talk about the camera. अब क्यामेरामा चाहिँ रेयरमा चाहिँ 16+2 मेगापिक्सल को चाहिँ ड्युअल क्यामेरा सेटअप चाहिँ देखिन्छ भने फ्रन्टमा चाहिँ 25 मेगापिक्सल को चाहिँ क्यामेरा सेन्सर चाहिँ रहेको छ र रेयरको चाहिँ 16 मेगापिक्सल को क्यामेरामा चाहिँ f1.8 एपर्चर आउँछ भने फ्रन्टको चाहिँ 25 मेगापिक्सलमा चाहिँ f2.0 एपर्चर आउँछ। एन्ड हियर आर सम स्याम्पल इमेजेस दैट वी टुक ड्युरिङ द लन्च इभेन्ट अफ Oppo F9. Also, if you want to know more about smartphone camera, हामीले त्यसको लागि पनि एउटा सेपरेट भिडियो चाहिँ बनाएको छौं। सो त्यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा छ। अर्को राम्रो फिचर्स लाइक मलाई Oppo F9 भनेको चाहिँ यसमा चाहिँ डेडिकेटेड माइक्रो SD कार्ड स्लट आउँछ, which is kind of rare these days हैन। अब प्रायः जस्तो सबै फोनहरुले चाहिँ हाइब्रिड सिम कार्ड स्लट अप्सन दिन्छ, तर यसमा चाहिँ डेडिकेटेड माइक्रो SD कार्ड स्लट आउँछ, which means यसमा चाहिँ तपाईले दुईटा सिम कार्ड प्लस माइक्रो SD कार्ड सँगै युज गर्न चाहिँ सक्नुहुनेछ। So these are the overall feature of Oppo F9. Now let's talk about the price.
सो Oppo F9 को चाहिँ 4+64GB भेरिएन्ट चाहिँ नेपालमा चाहिँ 41,590 रुपीसमा चाहिँ लन्च गरेको छ र 6+64GB भेरिएन्ट चाहिँ 45,590 मा चाहिँ लन्च गरेको छ एन्ड द प्राइसिङ इज द मेन फ्याक्टर हुन्छ नि जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो फोन चाहिँ रेकमेन्ड गर्न चाहिँ अलिक गाह्रो बनाइरहेको छ किन भन्दाखेरि चाहिँ Oppo F9 को सिमिलर पर्फर्मेन्स भएको फोन यदि तपाईँले खोजिराख्नु भएको छ देन यु क्यान गेट इट फ्रम हुन्छ नि Oppo F7 Youth विच इज प्राइस बिलो 30,000 रुपीज इन नेपाल र Oppo F7 Youth मा पनि Helio P60 नै युज गरेको छ सो पर्फर्मेन्स चाहिँ हुन्छ नि रिगार्डिङ अब गेमिङ पर्फर्मेन्स डे टु डे हुन्छ नि अब एप ओपनिङदेखि लिएर हरेक कुराहरू चाहिँ यु विल फाइन्ड इट सिमिलर दि ओन्ली डाउन साइड विथ Oppo F7 Youth भनेको चाहिँ इट डजन्ट कम विथ नच डिस्प्ले र यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि मिसिङ छ बट अब तपाईँ पैसा बचाउने नै खोजिराख्नु भएको छ भने चाहिँ हुन्छ नि and if you want the similar kind of performance I would suggest you to go with Redmi Note 5 AI because it comes with Snapdragon 636 processor यसको चाहिँ GPU चाहिँ एकदमै राम्रो छ प्लस यसमा चाहिँ 4000 mAh को ब्याट्री पनि छ सो ब्याट्री लाइफ पनि एकदमै राम्रो छ अनि अर्को भनेको चाहिँ क्यामेरा पनि यसको राम्रो छ र मोस्ट इम्पोर्टेन्टली चाहिँ यो चाहिँ Oppo F9 भन्दा चाहिँ धेरै सस्तो छ सो यु क्यान सेभ अराउन्ड लाइक 11,000 रुपीस इफ यु गो विथ Redmi Note 5 AI र मेन डिसएडभान्टेज Redmi Note 5 AI को भनेको चाहिँ यसमा चाहिँ नचवाला डिस्प्ले चाहिँ आउँदैन सो त्यसले गर्दाखेरि चाहिँ अलिकति आउटडेटेड डिजाइन चाहिँ देखिन्छ Redmi Note 5 AI को कम्पेयर टु Oppo F9 सो यदि तपाईँलाई चाहिँ अब नचवाला डिस्प्ले नै फोन खोजिराख्नु भएको छ भने चाहिँ देन Huawei Nova 3i क्यान बी अ गुड अप्सन्स बिकज Huawei Nova 3i मा चाहिँ अब नचवाला डिस्प्ले छँदैन छ प्लस त्यो हेर्दाखेरि पनि राम्रो देखिन्छ र Huawei Nova 3i को प्लस पोइन्ट भनेको चाहिँ यसमा चाहिँ 128GB को चाहिँ इन्टरनल स्टोरेज आउँछ त्यो पनि Oppo F9 भन्दा चाहिँ कम दाममा र Huawei Nova 3i मा चाहिँ जुन चाहिँ नयाँ Kirin 710 प्रोसेसर युज गरेको छ त्यो चाहिँ एकदमै राम्रो छ कम्पेयर टु प्रिभियस किरिनको चाहिँ मिड रेन्ज प्रोसेसर भन्दा चाहिँ एकदमै राम्रो छ तर मेन डिसएडभान्टेज ओभर हुन्छ नि Oppo F9 भनेको चाहिँ Huawei Nova 3i मा चाहिँ जुन चाहिँ प्रोसेसर युज गरेको छ जुन चाहिँ हो Kirin 710 त्यसको GPU चाहिँ पावरफुल छैन एज कम्पेयर टु Helio P60 युज अन Oppo F9 सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली यु विल फाइन्ड सम डिफरेन्स बिट्विन Oppo F9 एन्ड Huawei Nova 3i र अर्को भनेको चाहिँ Huawei Nova 3i को चाहिँ क्यामेरा जुन चाहिँ 16+2 मेगापिक्सलको रियर क्यामेरा सेटअप छ होइन त्यसमा चाहिँ f2.2 एपेचर चाहिँ आउँछ विच मिन्स Oppo F9 ले चाहिँ लो लाइटमा चाहिँ हल्का बेटर इमेजेसहरू चाहिँ लिन सक्छ कम्पेयर टु Nova 3i बिकज Oppo F9 मा चाहिँ f1.8 एपेचर आउँछ भने Nova 3i मा चाहिँ f2.2 एपेचर चाहिँ आउँछ र एपेचरको भ्यालु चाहिँ जति कम भयो त्यति नै लो लाइटमा चाहिँ क्यामेराले चाहिँ राम्रो फोटो निकाल्न सक्छ बट आई थिङ्क 128GB इन्टरनल स्टोरेज प्लस हुन्छ नि प्राइस पनि सस्तो भएको कारणले गर्दाखेरि चाहिँ इट मेक्स मोर सेन्स टु हुन्छ नि इन्भेस्ट अन Nova 3i देन Oppo F9 सो अन्त्यमा चाहिँ जाँदा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ Oppo F9 इज अ रियली गुड स्मार्टफोन होइन इट नाइस टु सी हुन्छ नि अब VOOC चार्जिङ टेक्नोलोजी भयो अनि न्यू वाटर ड्रप डिस्प्लेहरू भयो सो इट नाइस टु सी दोज काइन्ड अफ फिचर्स इन अ मिड रेन्ज स्मार्टफोन एन्ड इट अल्सो कम्स विथ Helio P60 प्रोसेसर विच इज वान अफ द बेस्ट मिड रेन्ज प्रोसेसर यु क्यान फाइन्ड इन द मार्केट करेन्टली बट प्राइसिङले गर्दाखेरि चाहिँ अब यो फोन चाहिँ रेकमेन्ड गर्न चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ सो यदि अब तपाईँ पैसा बचाउन चाहनुहुन्छ भने चाहिँ गो विथ Redmi Note 5 AI होइन यसमा चाहिँ अब पर्फर्मेन्सदेखि लिएर ब्याट्री लाइफदेखि लिएर क्यामेरा हरेक कुरा राम्रो छ र यदि अब तपाईँलाई चाहिँ नचवालै डिस्प्ले नै चाहिन्छ भने चाहिँ गो विथ Nova 3i इन्स्टेड अफ Oppo F9 सो दे हेभ गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो अल्सो तपाईँसँग के क्वेसन्स क्वेरिजहरू छ भने प्लिज डु लेट अस नो इन द कमेन्ट सेक्सन बिलो आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन जय नेपाल